बुद्धि छैन साइन गरिस् त जेल नगर म जाने हो त जेल अरे गगनले त मोज गरिरहेको छ कि धोकै पाएछ नि किन अहिलेसम्म यति चाँडो आत्तिनु पऱ्यो धेरै चाँडो आत्तियो छ यिनीहरू यिनीहरूलाई तुरन्तै प्रधानमन्त्री चाहिरहेको छ क्या घन्टीले सघाइन्छ यिनीहरूलाई घन्टी बजाइ बजाइ सघाइन्छ आत्मनिको पहिलो व्यक्ति हो जसले चाहिँ यो सरकारी जग्गालाई चाहिँ आफ्नो लालपुर्जा बनाएको हो भने यो मान्छे जेल जाने कन्फर्म हो साइन गरेको मान्छेले समात्नु पऱ्यो हावाको मान्छेले समातेर त भएन नि घरि आर्जु देउपा भनिदिएछ घरि बादल भनिदिएछ ए हावामा बोल्ने प्रुफ जस जुन मन्त्रीले साइन गर्छ जुन सचिवले साइन गर्छ नि त्यो जेल जाने हो साइन नगर्ने मान्छे जाने होइन सम्बन्धित मन्त्रालय आउने हो त जो मन्त्रीले साइन गरेको हुन्छ त्यसलाई समात्ने हो नेपालको पुलिसको इन्भेस्टिगेसन एकदमै जिरो छ जसलाई पनि लगाएको छ समातेको छ थुनेको छ के गरेको त्यो पूर्व पक्षीय बनाएको छ कि घुम्नु पठाएको सेन्ट्रल जेल यिनीहरू त भद्रपुर जेलमा घुम्नु पठाएको जस्तो होइन पछि मिलिहाल्छ अहिले जानु के भनेको थियो जेल भनेको घुम्ने ठाउँ हो फाइल खोल्नु नराम्रो कुरा होइन जुनै पनि सरकारले खोल्नुपर्ने फाइल यस्तै फाइल तर मैले चाहिँ हुन त मैले अध्यक्षजीसँग सोधेको पनि छुइनँ यो मेरो काम पनि होइन तर एज अ मिनिस्टर म जब स्टेटमा मिनिस्टर थिएँ प्रधानमन्त्रीले मुख्यमन्त्रीले चाहेर उनीहरूलाई त्यो थाहा हुँदैन हेर्नुहोस् प्रधानमन्त्रीले क्याबिनेटमा गर्ने के हो एउटा कुर्सी सिङ्गल हुन्छ उहाँको अरू मन्त्री लाइनमा बस्ने हो सम्बन्धित मन्त्रालयबाट ल्याउने हो टिप्पणी उठाएर फाइल त सम्बन्धित मन्त्रालयको सचिवले उपसचिवले सेक्सन हेरेर ल्याउने हो त भाइ त्यो फाइल त्यहाँपछि मन्त्रीले साइन गर्छ सबै डकुमेन्ट हेरेर साइन गर्ने हो जब डकुमेन्ट हेरिसकेपछि त्यो डकुमेन्ट जान्छ कहाँ अर्थ मन्त्रालय जान्छ उहाँले चेक गर्ने हो फेरि त्यो पछि फेरि कानुन मन्त्रालय पठाउँछ कानुन शाखाले पनि चेक गर्छ त्यो पछि क्याबिनेटमा जाने हुन्छ अब क्याबिनेटमा गइसकेपछि के हुन्छ क्याबिनेटमा त सचिव बसिया हुन्छ उहाँले परेर सुनाउने हो दुई दिन अगाडि हामीलाई एउटा पर्ची दिन्छ यो क्याबिनेटमा यो दिनमा यो यो सब्जेक्टमा यो मन्त्रालयको फाइल आउँदैछ भन्ने हामी जान्छौँ हो हामीलाई शङ्का लागेपछि हामीले विरोध गर्नु मिल्छ जस्तो मैले पहिला 18 महिनामा दुईचोटि विरोध गरेको थिएँ यस्तो कुरामा मलाई चाहिँ चित्त नबुझेर त्यो घुसपेसको कुरा भन्दा पनि देशमा पैसा छैन ठुलो यस्तो कामहरू नगरौँ भन्ने हो मेरो गएको थियो यहाँ पनि के हुन्छ सेम त्यस्तै हो त्यो भइसकेपछि के हुन्छ विरोध भएन भने विरोध गर्ने के भने फाइल डकुमेन्टले गर्ने हो सबै पत्र सबै डकुमेन्ट रेडी गरेर ल्याएको भएपछि प्राइम मिनिस्टरले फाइल पर्ने हुँदै होइन त्यो प्रधानमन्त्रीको टाउकोमा आउने कुरा पनि होइन सम्बन्धित मन्त्रालय आउने हो त्यो जो मन्त्रीले साइन गरेको हुन्छ त्यसलाई समात्ने हो र अर्को कुरा तपाईँले बुझ्नुभयो भने मैले नेपालको पुलिसको इन्भेस्टिगेसन मलाई एकदम मन नपरेको कारण चाहिँ एकदम बदमासी इन्भेस्टिगेसन छ ललिता निवास भन्ने यो सार्वजनिक जग्गाहरू जसले लुटेर खान्छ भन्छ नि यति सजिलो केस हो त्यसमा नक्सा हुन्छ एउटा मानिनुहोस् तपाईँहरूको यो ललिता निवासको जग्गा भयो होइन त ल मान्नु यो ललिता निवास यसलाई मानिदिनुहोस् म तपाईँलाई एकदम एक्सप्लेन मजाले गर्दैछु ल बन्द राख्नु भएको अनि हद्द गर्ने भनेको छेउछिमेकीलाई सोध्ने हो मालबोधले पनि हो कि होइन यसले तिरो तिरेको छ कि छैन यो मान्छेले एउटा मान्छे आउँछ यो जग्गा मेरो भनेर आउँछ मेरो भनेर आएपछि तिरो तिरेको हेर्छु पहिला 36 सालमा होला या 2023 सालको एउटा डकुमेन्ट लिएर आउने हुँदैन नि यसैको रहेछ भने चाहिँ अनि छरछिमेकीलाई सोध्ने हो ललिता निवासको वरिपरिको मान्छेलाई इन्भेस्टिगेट गर्छ त्यो मालबोधले गर्ने हो उहाँहरूकै हो उहाँहरूकै भोक्सन गराएको छ उहाँले ट्याक्स पहिलासम्म तिरेकै छ भनेपछि अब त्यसको चाहिँ नियम र पुरा ट्याक्स तिर्ने लालपुर चाहिँ निकाल्ने हो त्यो कसको हातमा हुन्छ त्यो सबै भूमि सुधार मन्त्रीले गर्ने हो प्रधानमन्त्रीले गर्ने होइन अनि जो मान्छेले भैमा ठग हुन्छ जो मान्छेलाई अब ठगी मुद्दा भने अहिले के भन्छ यसलाई किर्ते के भन्छ यसलाई जस्तो किर्ते कागज डकुमेन्ट बनाएको जसले बनाएको छ फर्स्ट मान्छेलाई समात्ने हो फर्स्ट मान्छे नेपालमा कुनै पनि मान्छेले नागरिक लालपुर्जा हेर्छ एउटा नक्सा हेर्छ घर किन्नु जाँदा जग्गा किन्नु जाँदा त्यो तपाईँहरूले पनि गरेको थियो मैले पनि गरेको थिएँ हो मैले लालपुर्जाको फोटोकपी लगाएर लालपुर्जाको फोटो गरेर मैले अड्डामा मालमा गएर दिन्छ यो जग्गा रोका छ कि छैन मालले रोका छैन भने अनि हामीले किन्ने त हो नि भनेपछि डकुमेन्टको हिसाबले काम गर्ने हो यो जम्मै पहिलो व्यक्ति जसले किन्यो त्यो चोरै हो त्यसलाई थुन्नै पर्छ तर दुई नम्बरको तिन नम्बरको किन्दै गएको मान्छेलाई समात्नु मिल्दैन त्यो उनीहरूलाई बयान लिने हो जस्तो अब यो भाटभटेनीको केस मलाई थाहा छैन यदि भाटभटेनीको पहिलो व्यक्ति हो जसले चाहिँ यो सरकारी जग्गालाई चाहिँ आफ्नो लालपुर्जा बनाएको हो भने यो मान्छे जेल जाने कन्फर्म हो ऊ सेकेन्ड थर्ड व्यक्तिमा उसलाई के पनि गर्नु मिल्दैन
र अहिले जुन गरिरहेछ नि त्यो पाप लाग्ने कुरा हो, त्यो जबरजस्ती गर्ने होइन, किनकि ऊ त थर्ड मान्छे फोर्थ मान्छे किने हो नि उसले, उसलाई कसरी थोड्नु मिल्छ? उसले त लालपुर चाहिँ चाहिँ गर्ने हो, उसलाई थोरै छ छिमेकीलाई गएर सोच्छौले, चार किला भनेको त घर नहुँदा पनि सोध्ने हो त, चार किला प्रमाणित भनेको त घर बना जग्गा किन्दा जाने सोध्ने होइन नि त, त्यही भएर नेपालको पुलिसको इन्भेस्टिगेसन एकदमै जिरो छ। त्यो हुँदै हुँदैन, किन हुँदैन भने तपाईँलाई मैले अलि एक्सप्लेन गरिदिएँ त, प्रधानमन्त्री भनेको एउटा चेयरमा बसेको हुन्छ हो, यति हो कि बदनाम चाहिँ हुन्छ, किन हुन्छ भन्दाखेरि प्राइम मिनिस्टर थियो भनेर भन्यो, प्रधानमन्त्रीले फाइल हेर्ने होइन, त्यो संसदभित्रको क्याबिनेटमा एउटा सचिव हुन्छ, यहाँ कस्तो छ, हाम्रोमा त प्रमुख सचिव बस्छ, यहाँ मुख्य सचिव बस्छ होला सायद, मुख्य सचिवले क्वेसन्सहरू निकाल्ने हो, परेर उसले पढ्ने हो, अनि डकुमेन्ट सब ठिक छ, ठिक छ, सब मन्त्रीहरू विरोध गऱ्यो भने क्याबिनेट पास नहुने हो, विरोध नगरे पनि पास भयो, त्यो प्रधानमन्त्रीले होइन म फाइल पढ्छु, त्यसो त मिल्दैन, त्यो गर्नु पनि पाउँदैन, त्यो किनभने त्यो चाहिँ हाम्रो यो नियम जस्तो मन्त्रीहरूको पनि त एउटा नियम जस्तो हुन्छ नि, त्यो चिजलाई हामी नाङ्नु मिल्दैन, त्यो भएर प्राइम मिनिस्टरले त्यो कहिले पनि गरेको हुँदैन, प्राइम मिनिस्टरको मन्त्रालय पनि होइन हो, प्रधानमन्त्रीले ठाडो आदेश दिएर यो काम गर भनेको त रेकर्ड हुनु पऱ्यो नि, छैन भने प्राइम मिनिस्टरलाई तान्नु मिल्दैन त्यो, तर नेपालमा बदनाम त गर्नु पाएन, बदनाम गर्नु सजिलो छ, अहिले मिडिया घर घरमा मिडिया छ, सबै पत्रकार भइहाल्छ, के हो युट्युबर यति धेरै छ कि मान्छेको सातु खाइन्छ युट्युबर, फेरि अब जे पाए त्यो लेखिदिन्छ, लेखेपछि त मान्छे त बदनाम त हुने भयो नि, मैले मेरो अध्यक्ष भनेर भनेको होइन, म आफै पनि प्रधानमन्त्रीको ठाउँमा मेरो अध्यक्ष म हुने हो भने म पनि निर्देशी हो, किन मैले त्यो फाइल परेको हुँदैन, किनकि विरोधै आएन मैले कसरी पर्नु मिल्छ, विरोध आउनु पऱ्यो नि त, यो जग्गा होइन ललिता निवास रहेछ, यो कहाँबाट आयो त, फेरि ललिता निवासको जग्गा भनेको मलाई जहाँसम्म चाहिँ राजा महेन्द्रले नेपालमा थापतली दरबार यस्तो धेरै ठाउँमा ल्याएछ, त्यो मेरै साथीहरूको प्रपर्टी हो, त्यो जमानामा 18 लाख रुपियाँ ठिक छ 18 लाख रुपियाँ तिरेर राजा महेन्द्रले थापतली दरबार किनेको, यो पनि पैसै तिरेको हुन्छ, त्यो भएर चाहिँ मलाई जहाँसम्म लाग्छ देशको सम्पत्ति त्यहाँ त किता त हुनुपर्ने, किता नम्बर त हुनुपर्ने हो, भनेपछि त्यो मालपोत कार्यालयले जसले लालपुर्चा बनाए, जसले इन्भेस्टिगेट गर्यो, त्यहाँ गएर छरछिमेकीलाई सोध्ने, अब छरछिमेकीलाई समात्नु चाहिँ मिल्छ फेरि यसमा, यदि यो जग्गा सरकारको उसले किन साइन गर्यो त व्यक्तिको भनेर, यहाँ त उल्टो मान्छेलाई समातिरहेको छ, जस्तो मिनबहादुर गुरुङले फर्स्टमै यो सबै कुरा मिलाएर लालपुर्चा बनाएको रहेछ भने उहाँलाई जेलमा हाल्नै पर्छ, ऊ सेकेन्ड थर्ड फोर्थ मान्छे हो भने उनीहरूलाई हाल्नु पाउँदैन, फर्स्ट मान्छेलाई हाल्ने हो त्यो, होइन होइन यस्तो होइन, सत्ता भनेको चिज त हेर्नुहोस् उहाँले आफ्नो सत्ता किन बचाउनु पऱ्यो, त्यसै बचिहाल्छ त, कुन चाहिँ मन्त्रीले राजीनामा दिएर गएको छ, कुन चाहिँ पार्टीले साथ छोडेको छ त देखाउनु पऱ्यो नि त, कङ्ग्रेसले छोड्यो भने कङ्ग्रेस सिद्धियो त्यो, एउटा कुरा के छन् अहिले बुझ्नुहोस् तपाईँहरू, नेपालीहरू यति फ्रस्ट्रेट छ एमाले र कङ्ग्रेस, यस्तो टाइममा सत्ता छोड्यो भने त घर बसेर त्यो घन्टीले सघाइन्छ यिनीहरूलाई, घन्टी बजाइ बजाइ सघाइन्छ, त्यो भएर यति बुद्धि नभएको कङ्ग्रेस पार्टी छैन, त्यो माथि पनि कङ्ग्रेसको अहिलेको प्रेजेन्ट जो प्रेसिडेन्ट छ नि हेर्दा नि उहाँलाई तपाईँहरूले एकदमै केही नै थाहा पाएको सोच्छ होला, धेरै ब्रिलियन्ट मान्छे हो, नेपालमा मात्रै होइन संसारमा कोलिसन गभर्मेन्ट एउटै मान्छे चलाउँछ, त्यो शेरबहादुर देउवा मात्रै अरू सबै, कोलिसन गभर्मेन्ट चलाउनु भनेको जो हो आफ्नो सरकार चलाउनु नसक्ने हो, गिरिजा प्रसादले आफ्नो सरकार ढाले होइन 114 सरकार ढालेको नसकेर मध्यमती चुनावतिर गएको, ल शेरबहादुर देउवा मेरो त दाइ जस्तो रेस्पेक्ट गर्छु म, ल उहाँले चलाएको चला देखाउनु त, यत्रो दल मिल्दा पनि कहिले पनि उहाँकोबाट मिस्टेक भएको छ, त्यो भएर त्यति लाटो मान्छे होइन, कसैको अनुहार इनोसेन्ट देख्छ तर दिमाग चलाएको हुन्छ, उहाँलाई हेर्दै तपाईँले लाटा देख्ला, उहाँ दिमागबाट चलाएको मान्छे, उहाँले त्यो गल्ती गर्दै गर्दैन हो, गगन दलको एक्सपिरियन्स छैन होइन, फाटफुट्टै गर्नु खोज्छ फास्ट, आजको भोलि के हुन्छ, गगन दललाई चाहिँ एउटा उनीहरूको चाहिँ प्रोपोगान्डा गरेर अब कङ्ग्रेसमा कसरी फेलियर बनाउने अहिलेको प्रेसिडेन्टलाई भन्ने होला, तर गगनले त्यो कहिले गर्नु हुँदैन, एजै उसको उमेर पुगेको छैन, शेरबहादुर देउवाहरूले गगन थापाको उमेरमा
उठाइ खाई खाइ हिँडेको मान्छे हो सरकारको तर पञ्चायतले पिट्थेन गगनले त मोज गरेर राख्छ कि धोकै पाएछ नि किन अहिलेसम्म यति चाँडो आत्तिनु पऱ्यो धेरै चाँडो आत्तिएछ यिनीहरू यिनीहरूलाई तुरन्तै प्रधानमन्त्री चाहिरहेको छ क्या ल प्रधानमन्त्री भयो अरे कसरी चलाउँछ देश हेरौँ त ल यो देशलाई चलाउन सक्छ मान्छेले एक रुपियाँ पैसा नभएको टाइममा ठेकदारहरूको हाल्दैन कतिजना ठेकदार सुसाइड गर्न लाग्छ त्यो त बिचरा गर्ने उपाय छैन गाडी घोडा जम्मै ब्याङ्कमा छ घर ब्याङ्कमा छ मर्दा पनि घाटा छ मलाई मर्नु पनि नपाउने भएर मात्रै नमरेको हो न त ठेकेदार 50% त दाइ भन्नेमै छ माछा ठुलो पक्रिनु सजिलो हो सानो पक्रिनु गाह्रो हुन्छ सानो छिप्लिन्छ नि ठुलो झ्याप्पा हान्ने पक्रिहालिन्छ ठुलोलाई कुन चाहिँ मान्छेले साइन गरेर देखाउनु पऱ्यो नि त मेरो पार्टीको अध्यक्षले साइन गरेको मेरो पार्टीको अध्यक्षलाई छोड्थ्यो यिनीहरूले साइन गरेको मान्छेले समात्नु पऱ्यो हावाको मान्छेलाई समातेर त भएन नि घरि आरजु देउपा भनिदिया छ घरि बादल भनिदिया छ हावामा बोल्ने प्रुफ जस जुन मन्त्रीले साइन गर्छ जुन सचिवले साइन गर्छ नि त्यो जेल जाने हो साइन नगर्ने मान्छे जाने होइन के ठुलो र सानो यो हावा गफ दिनुहुन्न मान्छेले चाहिँ यो सिम्पेथी गेन्नलाई चाहिँ हामीलाई मात्रै समात्यो अब बुद्धि छैन साइन गरी त न जेल नगर म जाने हो त जेल अरे होइन त जसले साइन गर्यो त्यो जेल जाने हो किन ठगीको साइन त त्यसले गरे हो नि त त्यो भएर हामीले यस्तो कुराहरू बुझ्नुपर्छ हेर्नुहोस् नबुझेको मान्छेलाई तपाईँहरूको मिडिया मार्फत बुझाउने हो अहिले यो जुन यो जग्गाको एकदमै गरिरहेको छ नि यो बदनाम गर्नु हुँदैन बिचरा माधव कुमार नेपालको एजमा उहाँलाई के नै चाहिन्छ त रक्सी खान्न मासु खान्न के चाहेपछि कमसेकम हामी त रक्सी मासु खान पनि चाहिन्छ कि भन्ने कुरा हो नि उहाँ त त्यो पनि खाँदैन के गर्ने पैसा छोराहरू सब सेटल छ छोरी सेटल छ के को लागि चाहिँ पैसा चाहिने हो मान्छेलाई चाहिने त यही चिजको लागि हो उहाँको श्रीमतीलाई हेर्नु जानुहोस् यस्तो सिम्पल छ उहाँलाई हेर्नुहोस् बिचरा दौरा सुरुवाल मात्रै लाउने हो यस्तो लाउनु अलिक महँगो पर्छ दौरा सुरुवाल त 2500 आइहाल्छ फेरि भनेपछि त सजिलो छैन यस्तो किन्दा अलिक महँगो छ 1.5 लाखै पर्छ उहाँले त्यो पनि लाउँदैन अनि उहाँलाई पैसा के को लागि चाहिन्छ बदनाम मात्रै गर्नु हुँदैन बदनाम गर्नु त नेपालमा के छ ट्याक्स लाग्दैन भ्याट लाग्दैन बदनाम गर्नु सजिलो छ तर तपाईँको मिडियालाई म एउटा कुरा चाहिँ भन्छु यदि तपाईँहरूले सक्नुभयो भने सक्नुहुन्छ हुँदैन तपाईँ एउटा लेडिज मान्छे अब लेडिजहरू अलिकति यस्तो कुरामा अलिकति म चाहिँ लेडिजहरूलाई चाहिँ किन रेस्पेक्ट गर्छु भने अलिकति अडान हुँदो रहेछ केटाहरूको त अडानै नहुँदैछ रक्सी खायो अलिकति मा चिकन चिल्ली खायो दिन्छ पत्रकार के गर्ने तर लेडिजहरू त्यस्तो देखेन मैले नेपालमा सु गर्ने सिस्टम हुनुपर्छ के भन्छ नेपालीमा त्यसलाई इङ्ग्लिसमा सु भन्छ नि हामीले हावामा झुटो मुद्दामा हालेपछि हामीले क्लेम गर्नु पाउने कि के भन्छ त्यसलाई यहाँ नेपालीमा विदेशमा सु भन्छ यदि नेपालमा सु भन्ने सिस्टम लागु भयो भने यो पुलिसहरू त कुनै बाँकी नै हुँदैन पैसा तिर्दा तिर्दै कङ्गालो छैन जसलाई पनि लगाएको छ समातेको छ थुनेको छ के गरेको त्यो पूर्व पक्षीय बनाएको छ कि घुम्नु पठाएको सेन्ट्रल जेल यिनीहरू त भद्रपुर जेलमा घुम्नु पठाएको जस्तो होइन पछि मिलिहाल्छ अहिले जानुहोस् के भने त्यो जेल भनेको घुम्ने ठाउँ हो यिनीहरूलाई सु गर्ने सिस्टम राख्नुपर्छ सक्यो